पार्टी को आंतरिक अंतर्विरोध का कारण ले जनता द्वारा निर्वाचित जनप्रतिनिधि संस्था प्रतिनिधि सभा शहीद होना पुगे। इसलिए पनि यो चाहिँ जनप्रतिनिधि संस्था दलीय चाहिँ दल भित्रको चाहिँ आन्तरिक अन्तर्विरोध गरेर जनप्रतिनिधि संस्थामा चाहिँ त्यसको चाहिँ असर पर्नु त्यो पनि त्यति राम्रो त्यति सुखद चाहिँ अनुभूति भएको छैन। प्रतिनिधि सभा विघटन किन हुनु पर्यो उचित छ कि छैन त्यो एउटा छलफलको विषय अहिले एउटा चाहिँ बहसको विषय बनिराखेको छ। तर पनि यो अहिलेको चाहिँ सन्दर्भमा जे भयो त्यो चाहिँ राम्रो भएन। आज कसैले पनि मान्य सदस्यहरु कसैले पनि हामी प्रतिनिधि सभा विहीन सत्तारूढ़ दल जोसँग बहुमत छ प्रतिपक्षको चाहिँ अर्घेलीका कारणले प्रतिपक्षले समस्या उत्पन्न गरेर यो चाहिँ यो विघटन हुन परेको त्यस्तो किसिमको स्थिति पनि हैन। हाम्रै आफ्नै चाहिँ आन्तरिक कारणले हाम्रो चाहिँ किचलुका कारणले प्रतिनिधि जननिर्वाचित प्रतिनिधि संस्था यो चाहिँ विघटन गर्नुपर्ने स्थिति जुन उत्पन्न भयो यो सुखद विषय हैन, यो दुःखको विषय हो। यो दुःखको कुरा सातौं अधिवेशनमा गर्नु पर्दा झन् धेरै ठूलो दुःख लागिराखेको छ। तर पनि यो यथार्थ हो, जनताको सामु छ, यथार्थ कुरालाई हामीले चाहिँ यहाँ राख्नुपर्छ। आज पार्टी विभाजनको यो संघारमा आउँदाखेरि मैले मेरो मुटु चिरिएको मुटु फुटेको अनुभव गरेको छु। सायद यति ठूलो पीडा हुँदैन त होला। इतिहासमा धेरै पटक हामी जुट्यौँ पनि फुट्यौँ पनि, विगतका फुटहरूमा यतिको चाहिँ नि दुःख चाहिँ नि मैले अनुभूति गरेको थिइनँ। तर अहिले यसले मलाई धेरै पीडा भएको छ र मैले मान्य सदस्यहरूको अनुहार हेरेको छु र मुटु छामेको छु। यहाँ उपस्थित सम्पूर्ण मान्य सदस्यहरू, सम्पूर्ण पार्टीका नेता कार्यकर्ताहरू, कसैको पनि पार्टी विभाजन हुनु राम्रो हो, सुखद हो, सही हो भनेर चाहिँ भन्नुभएको छैन। सबैका अनुहारहरू उदासीन छन्, मलिन छन्।